काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाउने भनेर लेखेको फेसबुकको स्टाटस चौतर्फी आलोचना भएपछि हटाए। बालेनलाई इंगित गर्दै काठमाडौँ प्रशासनले भन्यो जथाभावी वक्तव्यबाजी नगर्नु। संक्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्न संसदीय समितिबाट सम्बोधन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्य तथ्य छानबिन गरी मानवाधिकार उल्लङ्घनका दोषीलाई कारबाही गरिने प्रचण्डको टिप्पणी। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डको भनाई। संविधान कार्यान्वयन र कानून निर्माणमा जिम्मेवार बनाऊ। संघीय निजामती विधेयक भोलि पारित गरेर संसदमा पठाउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता। संयुक्त राष्ट्र संघको महासभाको सहभागिता र चीन भ्रमणको बारेमा राष्ट्रपतिलाई प्रधानमन्त्रीले गराए जानकारी। भ्रष्टाचारीको छानबिनमा संलग्न प्रहरी अधिकृतको सरुवा गरेको भन्दै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको आपत्ति। सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने विश्वास पनि हराएको केसीको जिकिर। चुच्चे नक्साबारे जानकारी दिन सरकारले कुन कुन देशलाई पत्राचार गर्यो भन्दै नेकपा एमालेका सांसद रघुजी पन्तले सोधे प्रश्न। गिरिबन्धु टी स्टेट प्रकरणबारे सरकारले तत्काल छानबिन गर्नुपर्ने नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाको माग। कोरोना कालका बिमितलाई तत्काल रकम उपलब्ध गराउन सभामुखले सरकारलाई रोलिङ गर्नुपर्ने नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई। संघीयता कार्यान्वयन गर्न 3 तहमा जनशक्ति व्यवस्थापन गर्नुपर्ने नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठको सुझाव। एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री सुत्न यत्रो दरबार भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको टिप्पणी। वैदेशिक रोजगारीमा गएकाहरूको समस्या समाधानका लागि सरकारले विशेष आयोग गठन गर्नुपर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। संविधान अनुसार बन्न बाँकी कानूनहरू बनाई संसदमा पेश गर्न राष्ट्रिय सभाका अध्यक्षको निर्देशन। सभामुखसँग रूसी राजदूतको भेट। सहमति कार्यान्वयन गर्न उच्च स्तरीय भ्रमणको तयारी। कर्मचारीलाई छनौटको अधिकार नै नदिई समायोजन गरिएको नेपाली कांग्रेसकै सांसद अनिता देवकोटाको भनाई। नेकपा एमालेको लुम्बिनी अधिवेशनमा 5 पदाधिकारीमा 14 र 200 सदस्यमा 364 जनाको उम्मेदवारी पर्यो। शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दा नेपाल द्वन्द्व पीडित देशमा वर्गीकृत भएको पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठको जिकिर। सभा अध्यक्षले मत सच्याउने बेलामा मतदान गर्न मिल्छ कि मिल्दैन भन्दै कोशी प्रदेशको मुद्दामा न्यायाधीशले सोधे प्रश्न। वीर अस्पतालको 6 तल्ला माथिबाट हाम फालेर एक पुरुषले गरे आत्महत्या। वीर अस्पतालबाट हाम फालेका पुरुषको खल्तीमा 5 को नोट र सलाईको बट्टा मात्र भेटियो। सब लिन कोही पनि नआएको जानकारी। राष्ट्रिय परिचय पत्र प्रणाली बन्द हुने जोखिम टर्यो। सोर्स कोड भने ठेकेदारसँगै रहने। इन्जिनियरिङ संस्थानको शुल्क वैज्ञानिक तवरले समायोजन गर्नुपर्ने प्राध्यापक संघको माग। उद्धार जनशक्ति बढाउन गोताखोरको संख्या थप्दै सशस्त्र प्रहरी बल। भारतले धौलीगङ्गाको बाँध खोल्यो। महाकाली नदी किनारमा सतर्कता बढाइयो। शहर उज्यालो कार्यक्रम। पोखरामा 11,000 स्मार्ट सडक बत्ती जडान। शेयर बजार परिसूचक नेप्सेमा देखियो एकल अङ्कको वृद्धि। कारोबार रकम 1 अर्ब 9 करोड पुग्यो। अमेरिकाको पूर्वी टेक्सासमा डडेलुले जनजीवन प्रभावित। अब फेसबुक चलाउन पैसा तिर्नुपर्ने। नासाले पठाएका 4 जना अन्तरिक्ष यात्री 6 महिनापछि पृथ्वीमा फर्किए। एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारतको खेललाई सघाउन नेपालका विभिन्न व्यक्तिहरू श्रीलङ्का पुगे। भारत विरुद्ध नेपाललाई समर्थन गर्न को पुगे श्रीलङ्का। यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। र साबिक विजेता LA ग्यालेक्सी माथि इन्टर मियामीको शानदार जित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफूहरूको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सिंहदरबार जलाइदिन्छु भन्दै फेसबुकमा लेखेको स्टाटस बालेन शाहले हटाएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालबाट विवादित स्टाटस हटाउनु भएको छ। चौतर्फी आलोचना भएपछि उहाँले शनिबार राति सिंहदरबार जलाउने भनेर लेखेको स्टाटस सोमबार बिहान हटाउनु भएको हो। शनिबार बेलुकी सुत्केरी पत्नी चढेको महानगरको गाडीलाई ट्राफिक प्रहरीले जाँचका क्रममा रोकेपछि आक्रोशित बन्नुभएका मेयर शाहले अबदेखि गाडी रोकिएमा सिंहदरबारमा आगो लगाउने चेतावनी दिनुभएको थियो। सामाजिक सञ्जालमा उहाँको यस्तो अभिव्यक्तिप्रति धेरैले विरोध र आलोचना गरेका थिए। चौतर्फी आलोचनापछि आइतबार बेलुकी उहाँको सचिवालयले सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्लेको स्वास्थ्यमा
एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको सरकारी गाडी प्रयोग गरेको प्रष्टीकरण दिएको थियो। प्रहरीले जाँचको क्रममा अभद्र र अमानवीय व्यवहार गरेको सचिवालयको दाबी छ, तर ट्राफिक प्रहरीले भने अरूलाई जस्तै नियमित जाँच मात्रै गरेको र त्यस्तो कुनै अभद्र व्यवहार नगरेको बताएको छ। दर्शक महानुभाव, शनिबार राति करिब 9:21 जाँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाउने धम्की सहित चोर सरकार भन्दै जुन खालको स्टाटस लेख्नु भएको थियो, सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू आइसके पछाडि, आलोचनाहरू भइसके पछाडि बालेन शाहले फेसबुकको स्टाटस हटाउनु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्र सेवा कर्मचारी र सुरक्षाकर्मीलाई कर्तव्य पालनामा बाधा नपुर्याउन र सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न सबैलाई अनुरोध गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकी पत्नी चढेको सरकारी नम्बर प्लेटको गाडी शनिबार राति कोटेश्वरमा ट्राफिक प्रहरीको चेकिङमा परेको थियो। चालकसँग सवारी पास नभएकाले अबदेखि सवारी पास बोकेर हिँड्नु भन्दै ट्राफिक प्रहरीले छोडिदिएका थिए। श्रीमती चढेको गाडीलाई केरकार गरेको भन्दै आक्रोशित हुनुभएका बालेनले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई समेत फोन गरेर आक्रोश पोख्नुभयो। लगत्तै उहाँले सिंहदरबारमा आगो लगाइदिने भन्दै धम्कीपूर्ण स्टाटस सामाजिक सञ्जालमा राख्नु भएको थियो। उहाँले उक्त स्टाटस भने अहिले फेसबुकबाट हटाइसक्नु भएको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा बालेनको धम्कीको चर्को आलोचना भएपछि आइतबार बालेनको सचिवालयले विज्ञप्ति जारी गर्दै चेकिङको नाममा सुरक्षाकर्मीबाट अभद्र व्यवहार भएको आरोप समेत लगाएको थियो। सोमबार जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गरी कुनै गुनासो भएमा तथ्य प्रमाणसहित सम्बन्धित निकायमा प्रमुख वा गुनासो सुन्ने अधिकारी समक्ष जानकारी दिन र जथाभावी वक्तव्यबाजी नगर्न भनेको छ। विज्ञप्तिमा लेखिएको छ, पछिल्लो समयमा असल मनसायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्र सेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालहरूमा व्यक्त भएका अभिव्यक्तिहरूप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। यसतर्फ आफ्नो पदीय जिम्मेवारी र कर्तव्य पालना गर्न लागेका राष्ट्र सेवक कर्मचारीहरूलाई कर्तव्य पालनामा बाधा नपुर्याउनु हुन र विभिन्न सामाजिक सञ्जालहरूमा जथाभावी वक्तव्यबाजी नगराउनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ भनेर लेखिएको छ। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक बिदाको दिनमा सरकारी गाडी प्रयोग गर्दा तोकिएका अधिकारीबाट जारी भएको सवारी पास बोक्नुपर्ने नियम समेत सम्झाएको छ। लोकतन्त्र र विधिको शासनले कानुनको दृष्टिमा सबै समान रहेको भन्दै प्रचलित कानुनको बरखिलाफ गरिने जुनसुकै गतिविधि नियन्त्रण गर्न र विधिको शासन प्रत्याभूत गर्न स्थानीय प्रशासन तथा सुरक्षा निकाय प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्नलाई संसदीय समितिबाट समाधान हुने विश्वास लिएको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नयाँ संसद प्रारम्भ भएपछि केही सुधारसहित विधेयक दर्ता भई अहिले संसदीय समितिमा विचाराधीन रहेको उल्लेख गर्दै सरकारवालाहरूले उठाएका केही समस्याहरूलाई समितिले समाधान गर्ने आशा लिएको उहाँले बताउनुभयो। यस संशोधनले नेपाललाई पीडितको अधिकार, स्थिर र दिगो शान्तितर्फ देशलाई लैजाने उहाँले बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायको सन्दर्भमा सङ्घर्षको प्रकृति, सन्दर्भ र लोकतन्त्र स्थापनासँगै सामाजिक परिवर्तनमा खेलिएको भूमिकाबारे विचार गर्न आवश्यक रहेको बताउनुभयो। सङ्घर्षपछि बनाइएको नयाँ संविधानमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई उपलब्धिका रूपमा चिनाउनु प्रमुख एजेन्डा रहेको उहाँले बताउनुभयो। उहाँले जनयुद्धकै कारण आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले विगतमा भएका मानवाधिकार उल्लङ्घनका विषयलाई अझै सम्बोधन गर्न नसकेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले संशोधनले पीडितको पक्षलाई पनि सम्बोधन गर्ने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ संविधान आफैमा शान्ति सम्झौताको एउटा उपज भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संक्रमणकालीन घटनाको पीडितलाई क्षतिपूर्ति दिने बताउनु भएको छ। पूर्व लडाकुलाई नेपाली सेना र समाजमा सफलतापूर्वक एकीकृत गरेको उल्लेख गर्दै विगतका मानवाधिकार उल्लङ्घनलाई अझै सम्बोधन गर्न नसकेको पनि उहाँले स्वीकार समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले संविधान बमोजिम बन्न बाँकी रहेका कानुनहरूको निर्माण कार्यलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सरकारले संविधान कार्यान्वयन कार्ययोजना बनाई कानुन निर्माणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउँदै गइरहेको उहाँले बताउनु भएको छ। नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरी 191 वटा ऐन निर्माण भएको उहाँले बताउनुभयो। संघीय संसदमा पेश गरेका विभिन्न 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेको उहाँले बताउनुभयो। संविधान कार्यान्वयनसँग सम्बन्धित संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै संघीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाइसकेको समेत उहाँले बताउनु भएको छ। विधान व्यवस्थापन समितिको बैठकमा औल्याइएका
नागरिकता सम्बन्धी कानुनको सम्बन्धमा 2080 जेठको 17 गते प्रमाणीकरण भएको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 जारी भइसकेको सन्दर्भमा नागरिकता प्राप्ति सम्बन्धी संवैधानिक अधिकारको प्रचलनका लागि मार्ग प्रशस्त भएको उहाँले बताउनु भएको छ। कानुनी सहायतालाई प्रभावकारी र संघीय संरचना अनुकूल बनाउने सन्दर्भमा सरकारले एकीकृत कानुनी सहायता नीति 2076 जारी गरेको पनि उहाँको भनाइ छ। कार्यस्थलमा हुने यौन दुर्व्यवहार निवारण ऐन 2071 लाई महिलाको हकका विभिन्न आयामहरूलाई समेट्ने गरी परिमार्जन गर्ने कार्य सुरु भइसकेको उहाँले बताउनुभयो। भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने संवैधानिक व्यवस्थाको कार्यान्वयनका लागि राष्ट्रिय भूमि आयोग क्रियाशील रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरी विधिको शासन कायम गर्न आवश्यक पर्ने कानुनी संरचनाहरू निर्माणमा सरकार क्रियाशील रहेको पनि उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले संघीय निजामती सेवा विधेयकलाई केही दिनभित्रै संसदमा पेश गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले भोलि बस्ने मन्त्री परिषद बैठकले विधेयक पारित गरी संसदमा पेश गर्ने सम्भावना रहेको बताउनुभयो। संघीय निजामती सेवा विधेयक ल्याउन ढिला भएको स्वीकार गर्दै प्रचण्डले भन्नुभयो सम्भवतः भोलिको मन्त्री परिषदको बैठकबाट पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने तयारी रहेको जानकारी गराउन चाहन्छु उहाँको भनाइ छ। अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकलाई सरकारले परिमार्जन गरेर अन्तिम रूप दिएको पनि प्रधानमन्त्री प्रचण्ड बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट गर्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा प्रधानमन्त्री दाहालले अमेरिकाको न्युयोर्कमा हुने आगामी संयुक्त राष्ट्र संघको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। त्यस अवसरमा उहाँहरू बीच मुलुकका अरू समसामयिक विषयमा पनि विचार विमर्श भएको बताइएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले छानबिनका लागि अगाडि बढाइरहेको भ्रष्टाचारका फाइलहरूमाथि अनुसन्धानमा संलग्न प्रहरीहरूको सरुवा गराइएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारले एकपछि अर्को खोलेको फाइल कुनै टुङ्गोमा नपुगेको बताउनुभयो। उहाँले भन्नुभयो भ्रष्टाचारमा छानबिन अगाडि बढेका फाइलहरू बीचमै तुइने परिस्थिति बनेको छ। 5 महिना र 7 महिना नपुग्दै अहिले प्रहरी अफिसरहरूको जुन ढङ्गले परिवर्तन गराइएको छ त्यो परिवर्तन केका लागि किन होइन भने 1 वर्ष त सामान्यतया हुनुपर्थ्यो, त्यसमा पनि उनीहरूको कार्यक्षमतामा प्रश्न हुनुपर्थ्यो, त्यो पनि छैन उहाँको भनाइ छ। प्रहरी अधिकृतहरूको सरुवाले भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर जनताको विश्वास हराएको उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन अगाडि बढाइएका प्रहरी अधिकृतहरूको हालै मात्र सरकारले सरुवा गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दबावकै कारण छानबिनमा संलग्न भएका प्रहरी अधिकृतहरूको सरुवा गरिएको विषय चर्चामा रहेको छ। यसैबीच नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले भन्नुभएको छ भ्रष्टाचार र तस्करीबाट सम्पूर्ण देश आक्रान्त बनेको छ। जबसम्म भ्रष्टाचारीलाई सही ढङ्गबाट जरोसम्म पुगेर त्यसलाई निराकरण गर्न सकिँदैन त्यस बेलासम्म सुशासनको प्रत्याभूति हुन सक्दैन। भ्रष्टाचारविहीन समाज नै सुशासनको प्रत्याभूतिको आधार हो। फाइलहरू एकपछि अर्को खुलेका छन् तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बीचमै त्यो तुइने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्माननीय सभामुख महोदय 5 महिना र 7 महिना नपुग्दै अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन् त्यो परिवर्तन केका लागि किन कमसेकम न्यूनतम 1 वर्षसम्म रहने त सामान्य नियम हो। जुन ढङ्गले सरुवा गर्ने काम भएको छ त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस् उहाँको भनाइ छ। सांसद केसीले भ्रष्टाचार नियन्त्रणका लागि विगतमा बनेका आयोगहरूको सुझाव कार्यान्वयन नभएकाले अब बन्ने आयोगले पनि केही काम गर्ला भनेर अपेक्षा गर्न सकिने अवस्था नरहेको पटक पटक दोहोर्याउनु भएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले वर्तमान सरकारले चुच्चे नक्सा हाम्रो आधिकारिक हो भनेर कुन कुन देशलाई पत्राचार गरेको छ भनेर संसदलाई जानकारी गराउन माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो चीनले हालै मात्र नयाँ नक्सा जारी गर्यो, छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूले चिठी नै लेख्या रहन्छ भनेर आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। परराष्ट्र मन्त्रालय र सरकारले हाम्रो संसदले पारित भएको नक्सालाई कुन कुन देशसँग के पत्राचार गरेको छ त्यसको जानकारी संसदलाई दियोस् उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीले पटक पटक घोषणा गरेर पनि चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको निर्माण कार्य नथालेको प्रति आपत्ति जनाउनुभयो। सांसद पन्तले खेल मैदान घोषणा गरेको पुरस्कार केही नदिने, सरकारले भारत विरुद्ध छक्का नै छक्का हानुस् भन्ने अपेक्षा राख्नु नसुहाउने पनि उहाँले बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले गिरिबन्धु टी स्टेट प्रकरणबारे तत्काल छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा सुन्ने समयमा बोल्दै उहाँले सो प्रकरणमा ठूलो भ्रष्टाचार भएको जिकिर गर्दै सरकारले तत्काल छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनु भएको हो। त्यसैगरी उहाँले निर्वाचित जनप्रतिनिधिहरूलाई जताभावी नबोल्न पनि सचेत गराउनुभयो। सिंहदरबार नै ध्वस्त पार्ने कुरा, धार्मिक स्वतन्त्रतामाथि नै आँच आउने खालको अभिव्यक्तिहरू पछिल्लो समयमा आउने गरेको उल्लेख गर्दै त्यस्ता अभिव्यक्ति नदिन सांसद खतिवडाको जनप्रतिनिधिहरूलाई सुझाव रहेको छ।
सांसद खतिवडाले जनप्रतिनिधिहरूले आफ्नो पदीय मर्यादालाई ख्याल गरेर मात्रै बोल्नुपर्ने उहाँको भनाइरहेको छ। गृहबन्धु टी स्टेटको बारेमा तुरुन्त भएको भ्रष्टाचारको छानबिन गरी कारबाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो, सभामुख महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जीवनमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइराखेका हुन्छौँ। कोही आगै ओकल्छौँ, सिंहदरबार नै ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धर्ममाथि आँच आउने काम गर्छौँ। निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लगाएर बोलिदिन म आग्रह गर्छु। रामहरि खतिवडाको भनाइ छ। दर्शक महानुभाव, उहाँको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले कोरोना कालका बिमितहरूको रकम तत्काल उपलब्ध गराउनका लागि सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराउनु भएको छ। सरकारले सो बिमा बापतको करिब 11 अर्ब रकम उपलब्ध गराउन चासो नदिएको उल्लेख गर्दै उहाँले सो सम्बन्धमा सरकारलाई रुलिङ गर्न सभामुख घिमिरेसँग माग गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सचेतक बर्तौलाले सरकारले नागरिकको सरोकारको विषयमा बेवास्ता गरिरहेको आरोप समेत लगाउनु भएको छ। यसैबीच सचेतक बर्तौलाले मकवानपुर स्थित इन्द्र सरोवर तालको तत्काल सफाई गर्न पनि सरकारलाई दबाब दिनुभएको छ। नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले 3 तहमा जनशक्ति व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा बोल्दै सांसद श्रेष्ठले संघीयता कार्यान्वयनका निम्ति पहिलो शर्त नै जनशक्ति व्यवस्थापन रहेको बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहमा जनशक्ति व्यवस्थापन हुनुपर्नेमा जोड दिनुभयो। मुलुक संघीय संरचनामा रहेको उल्लेख गर्दै उहाँले राज्य शक्तिको प्रयोग 3वटै ठाउँबाट हुनुपर्ने बताउनु भएको छ। उहाँले सरकारले अत्यावश्यक रहेका विधेयकहरू पनि संसदमा ल्याउने प्रयत्न नगरेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले क्रिकेट खेलाडीहरूलाई दिने भनिएको पुरस्कार रकम 1 हप्ताभित्र दिन सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कसका कारणले दिने भनिएको पैसा रोकिएको भन्दै उहाँले प्रश्न गर्नु भएको छ। उहाँले आक्रोश पोख्दै भन्नुभयो, यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आएको बेलामा सुत्नका लागि त्यो मल हेरौँ त, दरबार हेरौँ त, उहाँको भनाइ छ। क्रिकेट खेलाडीले पाउने मासिक पारिश्रमिक हेर्दा लाजलाई पनि लाज लाग्ने उहाँले टिप्पणी गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा केही दिन अघि आफू साउदी अरब र युएईको भ्रमणमा गएर आएको जानकारी गराउँदै उहाँले उनीहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग गर्नु भएको हो। अध्यक्ष लिङ्गदेनले नेपाली कामदारबाट सबैभन्दा बढी राजस्व उपलब्ध गराउने साउदी अरब र युएईका राजदूतावास दयनीय अवस्थामा रहेको भन्दै त्यसमा पनि सुधार गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भयो। उहाँले सरकारले बिचौलियाको भर परेर विदेशमा रहेका नेपाली कामदारहरूको समस्या समाधानमा चासो नदिएको आरोप समेत लगाउनु भएको छ। अध्यक्ष लिङ्गदेनले नेपालमा रोजगारी नपाएपछि विदेश जान बाध्य भएका युवाहरूको समस्या समाधानका लागि सरकारले उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधान अनुसार बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न सरकारलाई निर्देशन दिनुभएको छ। सोमबारको राष्ट्रिय सभा बैठकबाट अध्यक्ष तिमिल सिन्हाले संविधान अनुसार बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 मा उल्लेखित सुझावहरूलाई कार्यान्वयन गर्न पनि निर्देशन दिनुभएको छ। उहाँले सुशासन कायम गर्न र संघीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले कानुनी रिक्तता पूरा गरी संविधानको कार्यान्वयनलाई पूर्णता दिनुपर्ने बताउनु भएको छ। सभामुख देवराज घिमिरेसँग नेपालका लागि रुसका राजदूत अलेक्सेएभिच नोभिकोभ बीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको शिष्टाचार भेटमा दुई देशबीचको सम्बन्ध, संसदीय आदान प्रदान लगायतका विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। सभामुख घिमिरेले रुसी महासंघ नेपालको पुरानो मित्र भएको बताउँदै सन् 1956 मा नेपालसँग दौत्य सम्बन्ध स्थापना भए पश्चात दुई देशबीचको सम्बन्ध सुमधुर रहेको उल्लेख समेत गर्नु भएको छ। नेपालको विकास प्रक्रियामा रुसको सहयोग महत्त्वपूर्ण रहेको बताउँदै रुसी सहयोगका लागि नेपाल तथा नेपाली जनताको तर्फबाट आभार समेत उहाँले व्यक्त गर्नुभएको छ। उहाँले सन् 2015 को भूकम्पको समयमा राहत र उद्धार तथा भूकम्पपछिको पुनर्निर्माणमा प्राप्त भएको रुसी सहयोग र कोभिड-19 संक्रमणको समयमा मूल्यवान सहयोग प्रदान गरेकोमा रुसी महासंघलाई उहाँले धन्यवाद दिनुभयो। राजदूत नोभिकोभले गएको अप्रिलमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको भ्रमण संसदीय आदान प्रदानका लागि महत्त्वपूर्ण रहेको बताउनु भएको छ। अध्यक्ष तिमिल सिन्हाको भ्रमणमा भएको सहमति कार्यान्वयन गर्न रुसबाट उच्चस्तरीय भ्रमणको तयारी भएको पनि उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाले कानुनको अभावका कारण कर्मचारीहरूलाई आफू जाने पदको सेवा र शर्तबारे जानकारी नदिई समायोजन गरिएको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा बोल्दै उहाँले कानुन नभएका कारण कर्मचारीहरूलाई आफू जाने पदको सेवा र शर्तको विषय नै जानकारी नदिई समायोजन गरिएको बताउनु भयो। उहाँले यसो गर्नु प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित नभएको बताउनु भएको छ। उहाँले कर्मचारीहरूलाई छनौटको अधिकार समेत दिन नसकिएको बताउनु भयो। सांसद देवकोटाले संविधान अनुरूप 3
वर्षभित्र बनिसक्नुपर्ने कानुन अहिलेसम्म पनि बन्न नसकेको बताउनुभयो। कतिपय ऐनहरू भने समय सीमाका कारण राम्रोसँग छलफल नगरी हतारमा पारित गरिएको पनि उहाँको भनाइरहेको छ। उहाँले आवश्यक कानुनहरू छिट्टै बनाउन सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। शनिबारदेखि सुरु भएको नेकपा एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनमा नयाँ नेतृत्वका लागि सबै पदमा आवश्यक भन्दा बढी उम्मेदवारी परेको छ। निर्वाचन समितिले पार्टी प्रदेश कमिटिका पदाधिकारी र सदस्यहरूको चयनका लागि उम्मेदवारहरूको प्रारम्भिक नामावली प्रकाशित गरेको छ। निर्वाचन कमिटिले जारी गरेको प्रारम्भिक नामावलीको सूचनामा अध्यक्षमा 2 जना, उपाध्यक्षमा 4 जना, सचिवमा 2 जना र उपसचिवमा 7 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा हरि रिजाल प्युठान र राधाकृष्ण कणेल पाल्पाको उम्मेदवारी परेको छ। उपाध्यक्ष पूजन विक बाँकी, भोज प्रसाद श्रेष्ठ रूपन्देही, विश्वराज बराल रूपन्देही, शान्ताकुमारी ओली रोल्पाले उम्मेदवारी दिनुभएको छ। त्यस्तै सचिवमा लक्ष्मण आचार्य दाङ र सुमना सापकोटा गुल्मीले उम्मेदवारी दिनुभएको छ। उपसचिव पुरुषतर्फ उपेन्द्रलाल कामी, दुर्गाप्रसाद थारू, हिरा एसी र पूर्णबहादुर बुढा मगरले उम्मेदवारी दिनुभएको छ भने महिला उपसचिवमा आरती पौडेल, लीला राणा मगर र बसन्ती अधिकारीले उम्मेदवारी दिएको निर्वाचन समितिले जनाएको छ। त्यसैगरी सदस्यहरूमा 364 जनाको उम्मेदवारी परेको छ। 5 पदाधिकारीमा 14 र 200 सदस्यमा त्योभन्दा धेरै उम्मेदवारी परेपछि निर्वाचन प्रक्रिया सुरु गरिएको जनाइएको छ। दाबी विरोधको समयपछि उम्मेदवारहरूको नामावली प्रकाशन भएको छ अनि निर्वाचन प्रक्रियाको समय पनि नतोकिएको जनाइएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दा नेपाल द्वन्द्व पीडित देशमा वर्गीकृत हुनु परेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन अब कुनै पनि बहानामा ढिलाइ गर्न नहुने बताउनु भयो। उहाँले विश्व मानचित्रमा नेपाललाई द्वन्द्व पीडित देशबाट शान्तिमय देशमा बदल्नुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले पीडितलाई न्यायको प्रतीक्षा गराउन नहुने बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन राष्ट्रिय प्रयास आवश्यक रहेको बताउनु भयो। जतिसुकै जनआन्दोलन भए पनि अन्याय दबाएर दिगो विकास र शान्ति स्थापना हुन नसक्ने उहाँको भनाइ छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले दिगो शान्ति ल्याउन न्यायिक आधारमा सुदृढ गर्नुपर्ने बताउनु भयो। उहाँले न्यायलाई इन्कार गरेर दिगो शान्ति हुन नसक्ने बताउनु भयो। उहाँले अब कुनै पनि बहानामा न्याय ढिलाइ गर्न नहुने बताउनु भएको छ। कोशीका मुख्यमन्त्री उद्धव थापाको विश्वासको मत सम्बन्धी विवादमा सोमबार सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई भएको छ। सोमबार निवेदक एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको तर्फबाट बहस भएको छ। बहस गरेका वरिष्ठ अधिवक्ता रविनारायण खराललाई न्यायाधीश तपना प्रधान मल्लले मत सच्याउने समयमा मतदान गर्न मिल्ने कि नमिल्ने भनी सोधिनु भएको छ। भदौ 4 मा मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा सभाको अध्यक्षता गरिरहनु भएका इस्राइल मन्सुरीले मत सच्याउने समयमा मतदान गर्नु भएको थियो। तपाईहरूले मतदान गर्ने समय सकिएर मत सच्याउने समयमा सभाका अध्यक्षले मतदान गरेको कुरा उठाउनु भएको छ। त्यसो गर्न मिल्ने हो कि नमिल्ने अलि विस्तृत रूपमा खुलाउनु होला, न्यायाधीश मल्लको प्रश्न थियो। जवाफमा वरिष्ठ अधिवक्ता खनालले भन्नुभयो, मत व्यक्त भइसकेपछि सच्याउने मौका दिएको बेलामा मत व्यक्त गर्न मिल्दैन। अझ उहाँको हकमा त सच्याउने समय समेत सकिएपछि मत व्यक्त गर्नुभएको कुरा आएको छ उहाँको भनाइ छ। भदौ 4 मा प्रदेश सभाको अध्यक्षता गरिरहनु भएका मन्सुरीको मत समेत गणना गरेर मुख्यमन्त्री थापाले विश्वासको मत पाउनु भएको थियो। त्यस विरुद्ध एमाले संसदीय दलका नेता कार्कीले दिएको रिटमाथि सुनवाई भएको जनाइएको छ। वीर अस्पतालको 6 तल्ला माथिबाट हाम फालेर एक अज्ञात पुरुषले आत्महत्या गरेको जनाइएको छ। उनको पहिचान खुलेको छैन। अस्पतालका निर्देशक सन्तोष पौडेलले शवलाई पोस्टमार्टमका लागि पठाइएको बताउनु भयो। शव दाबी गर्न कोही पनि आफन्त नआएको उहाँले बताउनु भयो। मृतक वीर अस्पतालमा भर्ना भएका बिरामी वा कुरुवा नभएको पौडेलको भनाइ छ। घटना बिहान अन्दाजी 3:10 भएको हो। अस्पताल सुनसान भएको अवस्थामा ती पुरुष बाहिरबाट आएर सरास्तर भवनको 6औं तल्लामा उक्लिएका थिए। उनी माथिबाट हाम फालेपछि गार्डले थाहा पाए, टाउको फुटेको अवस्थामा इमर्जेन्सीमा लगे, तर त्यहाँ डाक्टरले तत्कालै मृत घोषित गरेका थिए। अस्पताल स्रोतका अनुसार होलिया हेर्दा मृतक अति विपन्न व्यक्ति जस्तो देखिन्छन्। उनको उमेर अनुमानित 35 वर्ष छ। उनले फाटेको लुगा लगाएका थिए। उनको साथमा मोबाइल, परिचय पत्र केही पनि भेटिएको छैन। केवल 5 रुपैयाँको नोट र एउटा सलाइको बट्टा भेटिएको स्रोतले बताएको छ। उनी मानसिक अवस्था ठिक नभएको र आत्महत्याकै उद्देश्यले बाहिरबाट आएको अनुमान छ। अस्पतालमा उनको कोही पनि बिरामी रहेको पाइएको छैन। उनी अस्पतालभित्र लुकी छिरेको दृश्य सीसीटीभी फुटेजमा पनि कैद भएको जनाइएको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको मर्म सोमबार जिम्मा फ्रान्सेली कम्पनीले नै पाउने भएको छ। IDEMIA कम्पनीले गत वर्ष सम्झौता बिनै गरेको मर्म सोमबारको काम समेत भुक्तानी दिने गरी मन्त्री परिषद बैठकले निर्णय गरेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका एक अधिकारीका अनुसार गत वर्षको कामको भुक्तानी दिने र प्रतिस्पर्धा नै नगरी थप 1 वर्षसम्म फ्रान्सेली कम्पनीलाई नै सो कामको जिम्मा दिने गरी निर्णय भएको छ। उसले अब थप 1 वर्ष राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीका लागि एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट AMC गरेर आफ्नो काम गरिरहने बताइएको छ। कम्पनीले गत वर्ष दिएको सेवाको भुक्तानी नभई फुल साइज सपोर्ट बन्द गर्ने चेतावनी दिएको थियो। प्रणालीको मर्म सेवा बापत सरकारले 1 वर्षसम्म शुल्क नदिएपछि कम्पनीले सेवा बन्द गर्ने चेतावनी दिएपछि मन्त्री परिषदमा यसबारे निर्णय गर्न प्रस्ताव लगिएको थियो। कम्पनीले भने अनुसार सेवा रोकेमा राष्ट्रिय परिचय पत्र वितरण प्रणाली नै बन्द हुने अवस्था आइसकेको थियो। मन्त्री परिषदको बैठकले अबको 1 वर्षका लागि सङ्कट परत सरेको छ। विभाग स्रोतले भनेको छ 1 वर्षसम्म आफ्नै क्षमता विकास गरेर सो कम्पनी मार्फत
लिइने सेवा घटाउँदै जाने लक्ष्य लिएका छौँ। ती अधिकारीका अनुसार प्रणालीको सोर्स कोड भने अझै पनि ठेकेदार कम्पनीसँगै रहेको जनाइएको छ। गत अगस्त 1, 2022 मै सरकारले मर्मत सेवाका लागि कम्पनीसँग एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट एएमसी गर्नुपर्ने थियो। सरकारले 1 वर्षदेखि अति गोप्य र संवेदनशील प्रणाली बिना कुनै सम्झौता विदेशी कम्पनीहरूलाई चलाइरहन दिँदा समस्या जटिल बनेको थियो। असार 2076 मा नै सरकारले राष्ट्रिय परिचय पत्रका लागि IDEMIA सँग सम्झौता गरेको थियो। सरकारले सार्वजनिक खरिद बिक्री प्रक्रिया नअपनाई मन्त्री परिषदबाट निर्णय गराएर सम्झौता गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई अधिकार दिएको थियो। एसियाली विकास बैङ्कको सहयोगमा नमुना परियोजनाका रूपमा सिंहदरबारका कर्मचारीको राष्ट्रिय परिचय पत्र बनाउन छानिएको IDEMIA लाई सोझै करिब 1 अर्बको ठेक्का दिएको जनाइएको छ। गत वर्षदेखि नै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले मन्त्रालयलाई कम्पनीसँग AMC का लागि पत्राचार गरिरहेको उल्लेख छ। 1 वर्षसम्म सेवा नवीकरण नभएपछि कम्पनीले जेठ 17 मा सेवा बन्द गरेको थियो। वार्ता मार्फत विभागले सेवा नवीकरण हुने लिखित आश्वासन दिएर सेवा लिँदै आएको छ। कम्पनीले पटक पटक चेतावनी पत्र पठाउँदै सेवा अवरुद्ध हुने बताउँदै आएको छ। तर 1 वर्षसम्म MMC को निर्णय र सो बापतको शुल्क भुक्तानी नभएपछि कम्पनीले पछिल्लो पटक 1 भदौदेखि सेवा बन्द गर्ने भन्दै पत्राचार गरेको थियो। सम्झौता नै गरी सेवा लिएर भएको समस्या समाधानका लागि मन्त्री परिषदमा प्रस्ताव गइसकेको भन्दै विभागले कम्पनीलाई सेवा नरोक्न आग्रह गर्दै आएको छ। प्रणाली सञ्चालन व्यवस्थापनमा कम्पनीले खटाएका इन्जिनियरहरू नै संलग्न भएकाले सेवा रोकिँदा सरकारसँग अन्य विकल्प नै नहुने भएकाले त्रास छाएको बताइएको छ। अहिले विभागमा सरकारका 3 जना मात्रै सूचना प्रविधि इन्जिनियर छन्। थप करिब 10 जना इन्जिनियर IDEMIA बाटै खटिएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान IOE को आवश्यक व्यवस्थापनका लागि शुल्क वृद्धिको वैज्ञानिक समायोजन आवश्यक रहेको IOE का प्राध्यापकहरूले जनाएका छन्। पुल्चोक क्याम्पसका प्राध्यापकदेखि विभिन्न विभागका उप एवं सहप्राध्यापकहरूले विज्ञप्ति जारी गर्दै आइतबार भएको सहमति मार्फत संस्थानमा भएका तालाबन्दी खुला भई पठन पाठन हुने भएकोमा उनीहरूले धन्यवाद पनि व्यक्त गरेका छन्। तर उनीहरूले समायोजन भएको शुल्क फिर्ता लिनाले क्याम्पसको आन्तरिक स्रोतमा कमी भई क्याम्पसको कक्षा कोठा व्यवस्थापन, सरकारी बागका शिक्षकहरूलाई तलब, सम्भार, प्रयोगशाला व्यवस्थापन लगायतका विषयका लागि कठिन हुने उल्लेख गरेका छन्। IOE का क्याम्पसहरूमा पर्याप्त आर्थिक स्रोत बनाउन आन्तरिक स्रोतको प्रमुख आधार शुल्क समायोजनलाई वैज्ञानिक बनाएर लागू गर्नुपर्ने उनीहरूको ठहर छ। त्यस्तै आइतबार भएको सहमतिमा IOE कै प्रतिनिधि नभएकोमा उनीहरूले गुनासो समेत गरेका छन्। त्रिवीका पदाधिकारी र अनेरा सभ्युका नेताहरू बीच सहमति भएको थियो। त्रिवी प्राध्यापक संघ, पुल्चोक सभापति एवं एप्लाइड साइन्स तथा KE क्याम्पस एकाइ तथा विभागीय प्रमुख प्राध्यापक डाक्टर हेमराज पन्त, संघका सचिव एवं क्याम्पसका आर्किटेक्चर विभागका सहप्राध्यापक डाक्टर सञ्जय उप्रेती लगायतले विज्ञप्ति जारी गरी सबैमा ध्यानाकर्षण गराएको जनाइएको छ। पानीमुनिको गहिराईमा पुगेर खोज तथा उद्धारमा खटिने जनशक्ति बढाउन सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालयले गोताखोर तालिम सञ्चालनमा ल्याएको छ। सीमित जनशक्तिले प्रदेशभरको माग हान्न नसकेको यथार्थलाई मध्यनजर गर्दै बराहा बाहिनी पकलिली 20 जनालाई समावेश गरी गोताखोर तालिम सञ्चालनमा ल्याएको। बराहा बाहिनीले प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वय र सहकार्यमा गोताखोर तालिम सञ्चालनमा ल्याएको जनाएको छ। बाहिनीले कोशी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर दीपक काफ्लेको उपस्थितिमा तालिम सुरुवात तथा पहिलो सत्र प्रथम प्रवचन कार्यक्रमको आयोजना गरेको छ। कोशी प्रदेशमा विभिन्न नदी तथा खोलामा डुबेका तथा बेपत्ता भएकाहरूको खोजीमा परिचालित हुने गोताखोरको संख्या 6 जना मात्रै छ। सोही संख्यालाई बढाउन तालिमको आयोजना गरिएको बराहा बाहिनी पकलिले जनाएको छ। तालिम पश्चात तयार हुने दक्ष जनशक्ति आवश्यकताका आधारमा विभिन्न स्थानमा खटिने भएकाले प्रदेशमा खोज तथा उद्धारको कार्य छिटो र छरितो तवरले सम्पादन हुने बराहा बाहिनीको विश्वास छ। कार्यक्रमलाई सम्बोधनका क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय पकली सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन दक्ष, साहसिक, समर्पित र व्यावसायिक जनशक्ति उत्पादन गर्दै आएको बताउनु भएको छ। पोखरेलले नेपालमा घट्ने विभिन्न जटिल घटनाहरूमा खोज तथा उद्धार गर्नुपर्ने आवश्यकतालाई पूरा गर्नका लागि विपद प्रतिकार्य योजना अभिवृद्धि गर्ने कार्य अनुरूप प्रत्येक प्रदेशमा एक गोताखोर टिम उत्पादन गर्ने संगठनको नीति रहेको बताउनु भएको छ। भारतले धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधका ढोका खोलेको छ। उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको छिर किल्लामा रहेको धौलीगङ्गा बाँधका ढोका बिहान 5 बजेदेखि खोलेको जिल्ला प्रशासन कार्यालय दालचुराले जनाएको छ। बिहान बाँधको ढोका खोलेकाले महाकाली नदीमा जलस्तर बढेको बताइएको छ। जलस्तर बढेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन र नदी किनारमा आवतजावत नगर्न स्थानीय प्रशासनले आग्रह गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय दालचुला र बैतडीले सूचना जारी गर्दै सतर्कता अपनाउन यसअघि नै आग्रह गरेका थिए। भारतीय पक्षले बाँधको सिल्ट सफा गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको थियो। जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार भारतले मंगलबार बिहान पनि बाँधका ढोका खोल्ने जनाइएको छ।
शहर उज्यालो कार्यक्रम अन्तर्गत 11,500 अत्याधुनिक स्मार्ट सडक बत्ती स्मार्ट स्ट्रिट लाइट जडान गरिएको छ। नेपाल विद्युत प्राधिकरणले पालिकाहरूसँगको लागत साझेदारीमा शहरको मुख्य चोकमा चारै दिशामा उज्यालो छर्ने 67वटा अत्याधुनिक हाईमास्ट लाइट जडान गरेको छ। सडक बत्ती राखिने संरचनाहरू निर्माणका लागि करिब 42 करोड रुपैयाँ लगानी गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले शहर उज्यालो अभियान अन्तर्गत पालिकाहरूसँगको समन्वय र साझेदारीमा मुख्य सडक, ऐतिहासिक सांस्कृतिक सम्पदा, विश्व सम्पदा सूचीमा सूचीकृत तथा पर्यटकीय स्थानहरूमा सजावटयुक्त आधुनिक बत्ती स्मार्ट लाइट जडान गरिरहेको छ। यसबाट शहरको सौन्दर्य वृद्धि हुने, विद्युत माग बढ्ने र रातिको खेर जाने विद्युत पनि खपत हुने प्राधिकरणको विश्वास छ। प्राधिकरणले आर्थिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका मठ मन्दिर र पर्यटकीय क्षेत्रहरूमा विशेष किसिमका बत्ती राख्नका लागि सर्वे र डिजाइन गरिरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशबाट लोड सेडिङ अन्त्य गरिएपछि विद्युत नपुगेको ठाउँको विद्युतीकरण र शहरी सौन्दर्यलाई वृद्धि गर्न पालिकाहरूसँगको लागत साझेदारीमा स्मार्ट सडक बत्ती जडान कार्यक्रम सुरु गरिएको बताउनु भएको छ। प्राधिकरणको प्रणालीमा रहेको फिडर प्यानलबाट स्वचालित रूपमा स्मार्ट लाइटलाई नियन्त्रण गर्न सकिन्छ। यसका लागि फिडर प्यानलहरू जडान गरिएको छ। सडक बत्तीका लागि मात्रै छुट्टै ट्रान्सफर्मरहरू जडान गरिएका छन्। स्मार्ट बत्ती प्राधिकरणको सर्भरसँग सिधै जोडिएको छ। सफ्टवेयरबाटै अँध्यारो हुँदा बत्ती बल्ने र उज्यालो हुँदा निभ्ने स्वचालित व्यवस्था छ। सफ्टवेयरबाट विद्युतको महसुलको बिलिङ गर्ने गरिन्छ। बत्ती बले नबलेको अनुगमन पनि सफ्टवेयरबाटै गर्न सकिन्छ। विद्युतको महसुल सम्बन्धित पालिकाहरूले तिर्नेछन्। ललितपुर तथा पोखरा महानगरपालिका, धनगढी उपमहानगरपालिका र कन्काई, बेलका, भीमेश्वर, भीमदत्त तथा फिदिम नगरपालिकामा सडक बत्ती जडान सकिएको छ। भरतपुर महानगरपालिका र महालक्ष्मी, बुढानीलकण्ठ, सिद्धार्थनगर तथा मन्थली नगरपालिकामा स्मार्ट सडक बत्ती जडान कार्य अन्तिम चरणमा रहेको छ। काठमाडौँ सहित 3 महानगरपालिका, 3 उपमहानगरपालिका र 13 नगरपालिकासँग लागत साझेदारीमा स्मार्ट सडक बत्ती जडानका लागि सम्झौता भइसकेको छ। सडक विभाग, ललितपुर महानगरपालिका र प्राधिकरणको साझेदारीमा विस्तारित चक्रपथको बालकुमारी बल्खु सडक खण्डमा स्मार्ट सडक बत्ती जडानका लागि सम्झौता भई जडान सुरु गर्न लागेको जनाइएको छ। सडक बत्ती जडानको लागत मध्ये 75% महानगरपालिकाले, प्राधिकरणले 25% लगानी साझेदारी रहनेछ। उपमहानगरपालिकामा सम्बन्धित उपमहानगरपालिकाले 70% र प्राधिकरणको 30% लगानी साझेदारी रहनेछ। नगरपालिकामा 65% सम्बन्धित नगरपालिकाको र 35% प्राधिकरणको लगानी रहने जनाइएको छ। त्यसैगरी गाउँपालिकामा 60% सम्बन्धित गाउँपालिका र 40% प्राधिकरणको लगानी बेहोर्ने जनाइएको छ। लागत अनुमान, प्रविधिको छनौट, खरिद र निर्माणको सुपरिवेक्षण प्राधिकरणले नै गर्नेछ। जडान गरिएका सडक बत्तीको 5 वर्षसम्म मर्मत सम्भार निर्माण व्यवसायिक कम्पनीले गर्नेछ। नगरपालिकाहरूले आफै 7% लगानी गरेर बोलपत्र गरेमा प्राधिकरणले बोलपत्र प्रक्रिया र सुपरिवेक्षणका लागि प्राविधिक सहयोग उपलब्ध गराउने जनाइएको छ। त्यसो त नेपालको प्रमुख पर्यटकीय नगर पोखरालाई हाईमास्ट स्मार्ट सडक बत्ती स्मार्ट स्ट्रिट लाइटबाट झिलिमिली बनाउन अभियान सुरु भएको छ। उज्यालो पोखरा अभियान अन्तर्गत पोखराका मुख्य चोकहरूमा जडान गरिएका हाईमास्ट सडकमा जडान गरिएका बत्तीको उद्घाटन गरिएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पोखराको नयाँ सडकमा गरिएका कार्यक्रम मार्फत जडान गरिएका हाईमास्ट र सडक बत्तीको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। गत भदौ 13 यता लगातार घट्दै आएको शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको वृद्धि भएको छ। सोमबार शेयर बजार 7.04 अङ्क 0.35% बढेको छ। सोमबार नेप्से परिसूचक 1967.83 बिन्दुमा उक्लिएर बन्द भएको छ। भदौको 12 गते 1998.48 बिन्दुमा रहेको शेयर बजार 30 यता लगातार घट्दै आएको थियो। आइतबार 1960.78 बिन्दुमा झरेको नेप्से सोमबार भने सुधार भएको हो। सोमबार 270 सूचीकृत धितोपत्रको 32,533 वटा कारोबारबाट 34,32,267 किता धितोपत्र किनबेच भएको छ। त्यसबाट 1,09,91,04,000 रुपैयाँ बराबरको कारोबार भएको बताइएको छ। सोमबार थ्रेस्टर हाइड्रो पावरको कारोबार सकारात्मक सर्किट लेभलमा भएको छ। यसको मूल्य 10% वृद्धि भएर 279.50 पुगेको छ। त्यस्तै धोल्थी पावर कम्पनी, ग्रिन भेन्चर लिमिटेड, रोडु जलविद्युत परियोजना, आशा लघुवित्त वित्तीय संस्था सहितको धितोपत्रका मूल्य समेत बढेको छ। लिबर्टी इनर्जी कम्पनी, कुमारी धनवृद्धि योजना, सिक्लेस हाइड्रो पावर, आरबीबी म्युचुअल फन्ड 2, ग्लोबल आइएमए फन्ड 1 लगायतका धितोपत्रको मूल्य भने धेरैले घटेको जनाइएको छ। अमेरिकाको पूर्वी टेक्सास स्थित हन्ट्सभिलेमा तीव्र गतिमा फैलिरहेको डढेलोका कारण जनजीवन प्रभावित भएको छ। शुक्रबारबाट फैलिएको आगोका कारण सडक अवरुद्ध हुनुका साथै स्थानीयलाई स्थानान्तरण गरिएको छ। अहिलेसम्म जनधनको कुनै पनि क्षति नभएको उल्लेख छ, तर डढेलोले 1200 एकड क्षेत्रफल जलेको बताइएको छ। आगोका कारण जङ्गलका रुखहरू सुकेका छन् भने अन्य जीवजन्तुहरूको धेरै क्षति भएको उल्लेख छ। अझै आगो बढ्न सक्ने बताइएको छ। पछिल्लो केही समय यता कम वर्षाका कारण अमेरिकामा डढेलो लागिरहेको छ। अधिकारीहरूले 363 वर्ग किलोमिटरभन्दा बढी जङ्गलमा डढेलो लाग्न सक्ने बताएका छन्।
यदि तपाईँ पनि फेसबुक तथा इन्स्टाग्राम प्रयोग गर्नुहुन्छ भने तपाईँका लागि निकै महत्त्वपूर्ण समाचार छ। मेटा कम्पनीले आफ्ना दुई ठूला सोशल मिडिया प्लेटफर्म फेसबुक र इन्स्टाग्रामलाई सशुल्क बनाउने निर्णय गरेको छ। अर्थात् फेसबुक तथा इन्स्टाग्राम चलाउनका लागि अब तपाईँले पैसा खर्च गर्नुपर्ने हुन्छ। रिपोर्टका अनुसार मेटाले तत्कालका लागि युरोपमा यस्तो सशुल्क सेवाको सुरुवात गर्ने निर्णय गरेको छ। युरोपेली युनियनका तर्फबाट विज्ञापन तथा प्राइभेसीलाई लिएर लगातार दबाव बढिरहेका बेला मेटाले आफ्ना सेवा बापत शुल्क लिने निधो गरेको छ। मेटाको योजना अनुसार युरोपेली युनियन सम्बद्ध देशका कुनै पनि प्रयोगकर्ताका लागि फेसबुक तथा इन्स्टाग्राम मध्ये एउटाका लागि शुल्क तिर्दा अर्को प्लेटफर्म निःशुल्क चलाउन पाइने व्यवस्था गरिनेछ। साथै सशुल्क सेवा लिनेका लागि फेसबुक तथा इन्स्टाग्राममा विज्ञापन देखाइने छैन। फेसबुक तथा इन्स्टाग्रामको सशुल्क संस्करणका लागि कति शुल्क तिर्नुपर्छ भन्ने कुरामा अहिलेसम्म खुलाइएको छैन। मेटाले पनि युरोपमा सशुल्क सेवा सुरुवात गर्ने समाचारका विषयमा आधिकारिक भनाइ भने सार्वजनिक नगरेको जनाइएको छ। अमेरिकाको राष्ट्रिय हवाई यातायात तथा अन्तरिक्ष प्रशासन नासाको स्पेस एक्स क्रू 6 का अन्तरिक्ष यात्रीहरू 6 महिनापछि पृथ्वीमा फर्किएका छन्। 4 सदस्यीय टोली बिहान दक्षिण पूर्वी अमेरिकी राज्य फ्लोरिडाको तटीय क्षेत्रमा सुरक्षित अवतरण गरेको नासाले जनाएको छ। टोलीमा नासाका अन्तरिक्ष यात्री स्टेफन बोविन र वुडी होबर्ग, युएई का अन्तरिक्ष यात्री सुल्तान अल नेयादी र रुसको राष्ट्रिय अन्तरिक्ष निगमका अन्तरिक्ष यात्री आन्द्रे फेद्यायभ रहेको जनाइएको छ। उनीहरू 6 महिनादेखि आइएसएस मा बसेर काम गरिरहेका थिए। नासाका अनुसार मिसनको क्रममा चालक दलले पृथ्वीको तल्लो कक्षभन्दा बाहिर अन्वेषणका लागि तयारी गर्न र पृथ्वीमा जीवनलाई फाइदा पुर्याउन संयुक्त प्रयोग र प्रविधि प्रदर्शनहरूमा योगदान पुर्याएको जनाइएको छ। एसिया कप क्रिकेट अन्तर्गत नेपालले समूह चरणको दोस्रो तथा अन्तिम खेलमा भारतसँग प्रतिस्पर्धा गर्यो। श्रीलङ्काको क्यान्डी स्थित पालेकेले रङ्गशालामा भएको खेलमा नेपालबाट खेलकर्मी, राजनीतिज्ञदेखि कलाकारसम्म पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने श्रीमती सहित त्यहाँ पुग्नु भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि पुग्नु भएको छ। नेपाल प्रहरीका पूर्व डिआइजी तथा नेता रमेश खरेल पनि रङ्गशालामा पुग्नु भएको छ। नायिका वर्षा शिवाकोटी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहितका पदाधिकारी, नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान लेखबहादुर छेत्री, पूर्व खेलाडी शक्ति गौतम पनि श्रीलङ्का पुगेका छन्। नेपालले सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा भारतसँग पहिलो पटक प्रतिस्पर्धा गरेको जनाइएको छ। लियोनल मेसीको अर्को उत्कृष्ट प्रदर्शनमा इन्टर मियामीले मेजर लिग सकर एमएलएसमा साबिक विजेता लस एन्जल्स एलए ग्यालेक्सीमाथि शानदार जित हासिल गरेको छ। सोमबार बिहान बीएमओ स्टेडियममा भएको खेलमा इन्टर मियामीले घरेलु टोली एलए ग्यालेक्सीलाई उसैको मैदानमा 3-1 पराजित गरेको। खेलमा मेसीले 2 असिस्ट गरेका थिए। खेलको 14औं मिनेटमा फकुन्डो फारिएस्टले गोल गर्दै इन्टर मियामीलाई अग्रता दिलाएका थिए। 51औं मिनेटमा जोर्दी अल्वाले मेसीको पासमा गोल गर्दै इन्टर मियामीको अग्रता दोब्बर पारे। मेसीको पासमा लुकास काम्पनाले 83 मिनेटमा इन्टर मियामीका लागि तेस्रो गोल गरेका हुन्। साबिक विजेता एलए ग्यालेक्सीका लागि रायन होलिङसेडले 90 मिनेटमा सान्तवना गोल फर्काए। मेसीको आगमनपछि नै अपराजित इन्टर मियामीले 25 खेलबाट 25 अङ्क जोड्दै इस्टर्न कन्फरेन्सको 14औं स्थानमा रहेको छ भने समग्रमा अङ्क तालिकामा 29 टिम मध्ये 27औं स्थानमा रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।